दर्शकबिन काठमाडौँ विमानस्थलबाट पोखराको लागि गुडिएको प्लेन मौसमी खराबको कारणले जापानमा ल्यान्ड भएको छ। उक्त जापानमा ल्यान्ड भएको कुरा नेपाल सरकारले भर्खरै मौसम अनुसार प्राप्त भएको कुरा भनी नेपाल सरकारका केही विज्ञहरूले जनाइसकेका छन् भने उक्त खबरसँगै केही नेपालीहरू पोखरा भनेर गएका केही व्यक्तिहरू भने जापान ल्यान्ड हुन सफल भएका छन्। उक्त खबरपछि नेपालीहरू भागा भाग भएको कुरा अवगत गर्न चाहेका छन्। जापानमा ल्यान्ड कसरी भयो त तपाईँहरूलाई एकदमै जिज्ञासा लाग्न सक्छ। उक्त खबरसँगै जोडिनुहोला हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। अब जाउँ भिडियोतर्फ। काठमाडौँ विमानस्थलबाट केही मानिसहरू भने पोखरामा ल्यान्ड गर्नका लागि चढिएका थिए। त्यहाँ 578 जना भने त्यस प्लेनमा सवार गरिरहेका थिए। अचानक उक्त प्लेनमा मानिसहरू पुगिएका थिए र उक्त प्लेन आकाशतिर उड्न थालेका थिए। तर आकाशतिर उड्दै गर्दा उक्त प्लेनमा केही समस्या थिएन। तर बीच बाटोमा मौसमी खराबको कारणले उक्त प्लेनमा भने केही धुवाहरू देख्न थालिएका थिए। उक्त झ्यालबाट देखिएको धुवाँ होइनन्, उक्त झ्यालबाट देखिएका विभिन्न धुवाँहरू भन्ने कसैले जिज्ञासा गरेका छन् भने कसैले बादल भनेका छन्। उक्त बादलमा ल्यान्ड गर्दै खोज्दाखेरि पोखरामा भनेर ल्यान्ड गरेका थिए। तर उक्त प्लेन भने जापानको ओसाकामा ल्यान्ड भएको कुरा भर्खरै थाहा भएका छन्। केही मानिसहरूले त यो पोखरामा कति ढिला गएको भन्ने जिज्ञासा राखेका थिए। तर उक्त प्लेन ओसाकामा ल्यान्ड भएको कुरा थाहा पाइसकेका छन्। केही व्यक्तिहरू भने यो कहाँ हो भन्दै चिच्याउँदै कराउँदै थालेका थिए। पछि हेर्दा जापानको ओसाका अर्थात् टोकियोमा पुगेका थिए भने केही व्यक्तिहरू रमाएका थिए। 3000 जापान पुग्यो भन्दै केही मानिसहरू रमाएका थिए भने फेरि त्यही प्लेन फर्केर नेपालतर्फ आउँदै गर्दाखेरि त्यही मौसमको कारणले फेरि उक्त आकाशबाट केही धुवाँहरू देख्न थालेका थिए। तर केही मानिसले धुवाँ होइन त्यो त कुहिरो हो भन्ने जिज्ञासा राखेका थिए। तर कुहिरो भन्दा भन्दा फेरि त्यही प्लेनमा केही गडबडी आउन थालिएका थिए। केही गडबडी आएपछि त्यही प्लेन फेरि जापानमा नै ल्यान्ड भएको कुरा अवगत गर्न चाहन्छु। फेरि उक्त प्लेन जापानको ओसाकाबाट नागोयामा टेकिएका थिए भने नागोयामा थोरै गाउँ जस्तो देखिएका थिए। त्यही ठाउँमा ल्यान्ड भएपछि केही मानिसहरू भने अब गाउँमा पुग्दैन, हामी 1-2 वर्ष यतै बसौँ भने केही मानिसहरू भने भागा भाग गर्न थालिएका भन्ने नेपाल सरकारले जनाएका छन्। उक्त खबरसँगै केही मानिसहरू भने उक्त जापान पुग्ने कुरा खबरले केही वैज्ञानिकहरूले भने अनुसन्धान गर्दा गर्दै केही वैज्ञानिकहरू त्यही प्लेनमा सवार भएर फेरि प्लेन गुडेर त्यही प्लेनबाट अवतरण गरेर फर्केर फेरि नेपालतर्फ आउने काम जारी नै राखे। तर काम मौसमीको कारणले फेरि उक्त प्लेन बीच बाटोमै रोक्यो र प्लेन बीच बाटोमै रोक्दा रोक्दै प्लेनको दुर्घटना हुने समस्या पर्यो। तर यस्ता हुँदाहुँदै पनि उक्त प्लेनलाई जोड दिँदा दिँदै प्लेन आकाशतिर उड्न सफल भएका थिए। उक्त मौसमीको कारणले फेरि पनि उक्त प्लेनमा केही समस्या हुने देख्न थालिएका थिए। तर समस्या देख्दा देख्दै पनि कसैले केही वास्तै गरेन। त्यहाँ गएका पाइलटहरूले भने झिँगाका मच्छरहरूसँग भने केही वास्ता गरेका थिएन। उक्त प्लेन जाँदै गुड्दै गर्दाखेरि अचानक आकाशमा मौसमीको कारणले एक असिनासँग ठोकेका थिए। असिनासँग ठोक्दा उक्त असिनामा 508 किलो भएको माछा पनि त्यहीँ रहेको थियो र त्यही माछासँग ठोकेर उक्त प्लेन भने बीच बाटोमा नै रोकेर बसेको कुरा हामीले देखिसकेका छन्। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, साथै बेल आइकन पनि थिच्नुहोला, सब्सक्राइब गर्दै गर्नुहोला, भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। उक्त प्लेन बीच बाटोमा रोक्दै गर्दा एकजना महिलाले आकाशपट्टि हेर्दा देखिएका थिए। उक्त महिला झसङ्ग भएर आँखा नै तिरमिरे भएर पुलबाट लड्न खोजिएका थिए। उक्त महिलाले भने विदेशमा जाँदै गर्दै थिए। उक्त महिला काठमाडौँ विमानस्थलमा उत्रिनुपर्ने भन्ने कुरा पनि थियो। उक्त महिला त नेपालमा आइपुग्यो नै, तर त्योभन्दा बीचमा रोकेर बसेको प्लेन भने बीच बाटोमा नै रोकेर बसेका छन्। सुन्दा अचम्म लाग्छ, तर वास्तविक यही नै हो। 3000 पोखरा भनेर गएका व्यक्तिहरू भने जापानको ओसाकामा पुग्न सफल भएका छन् भने कति मान्छेहरू त्यस
जापानमा नै बस्नुपर्छ भनेर भागाभाग गरिएका छन् त कतिपय मानिसहरूको रुवाभासी छन्। कतिपय मानिसहरू भने घरमा गएर खाना पकाउनुपर्छ, कतिपय मान्छे भने टोयलेट आएर बिजोग भइरहेछ भने कतिपय मान्छेको छोराछोरी रुन्छ भन्दै मान्छेहरू त्यहाँ चिचाएका छन् भने कतिपय मान्छे भने जापानमा नै लुकिसकेका छन् भन्ने कुरा भर्खरै हामीले खबर प्राप्त भइसकेका छन्। उक्त खबरसँगै केही झिङ्गा टोलीका प्रहरीहरूले भने त्यही मानिसहरूलाई खोजी कार्य गर्नका लागि निरन्तर रूपमा खोजी कार्य गरिरहेका छन् भने खबर प्राप्त भइसकेको छ। त्यही काठमाडौँ विमानस्थलबाट उडिएको प्लेन भने सवार गर्दै जाँदा अचानक बाटोमा कमिलासँग पनि ठोकिएका थिए भन्ने कुराहरू आएका छन्। काठमाडौँ विमानस्थलबाट पोखराका लागि गुडिएको प्लेन भने बाटोमा कमिलासँग ठोकेर उक्त समस्या देखा परेका छन्। उक्त समस्यासँगै कमिलालाई सामान्य चोटपटक मात्र लागेका छन् भने